यो एभिन्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एभिन्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। राष्ट्रिय गौरवको सोलु करिडोर प्रसारण लाइन निर्माण 2 वर्षदेखि अवरुद्ध। नगरले सक्दै सकेन जनता सम्झाउन। स्थानीय भन्छन् हामीलाई गरी खान देऊ। पुरानै स्वरूपमा फर्किँदै काष्ठमण्डप पुनर्निर्माणको काम तीव्र। यसै वर्ष काम सकेर जनतालाई काष्ठमण्डप घुमाउने काठमाडौँ महानगरको योजना। व्यवस्थामा पर्यटकीय सम्भावना बोकेको पोखराको प्राकृतिक ढुङ्गे साँगो। कोही पनि तातेनन् पुलको संरक्षण र प्रचार प्रसारमा। ककनी डाँडोले पायो नयाँ नाम रक गार्डन। 65 रोपनी जग्गामा बनेको ढुङ्गे बगैँचामा बसेर सगरमाथा सहितका हिमाल हेर्दै रमाउँछन् अब पर्यटक। जीर्ण सडकका कारण सवारी चालक र यात्रु शास्ति बेहोर्न बाध्य। गुल्मीका सडक त बने तर कसैले ध्यान नै दिएन मर्मत सम्भार र संरक्षणमा। र भोजपुरको पौवादुङमाले बनायो जिल्लामै पहिलो कोभिड अस्पताल। कोरोनाका बिरामीसँगै दीर्घरोगी र ज्येष्ठ नागरिकलाई पनि सेवा दिने पालिकाको लक्ष्य। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। प्रकृतिले दिएका कतिपय सम्पदालाई संरक्षण गर्न नसकेर यसै बेवारिसी अवस्थामा छन्। कतिपय सम्पदाको मर्मत सम्भार र प्रचार गर्न सकिरहेको छैन। अलिकति जाँगर र थोरै योजना हुने हो भने यस्ता प्राकृतिक सम्पदालाई राम्रो आर्थिक आम्दानीको स्रोत बनाउन सकिन्छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले एउटा ढुङ्गे डाँडोलाई यस्तै गतिलो पर्यटकीय स्थल बनाउँदैछ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा कडा चट्टानले ढाकिएको एउटा डाँडो छ। नाम हो ककनी डाँडा। अब यो डाँडो ककनी रहेन, किनकि नगरपालिका यसलाई रक गार्डन बनाउन कम्मर कसेर लागेको छ। नगरको वडा नम्बर 7 को महादेव स्थानको त्रिधार्मिक स्थल हलेसी नजिकैको यो डाँडोलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न ढुङ्गे बगैँचा बनाउने काम अघि बढेको छ। हलेसी मन्दिरबाट आधा घण्टा पैदल यात्रापछि पुगिन्छ बन्दै गरेको रक गार्डनमा। सिङ्गै डाँडा खोपेर बनाए जस्ता चुच्चा ढुङ्गाले ढाकिएको छ यो क्षेत्र। हलेसी पुग्ने पर्यटकलाई अलि बेर अल्झाउन रक गार्डनको परिकल्पना गर्यो नगरले। अब त्यहाँ चाहिँ मन्दिरमा आउनुहुन्छ अनि दर्शन गरेर आधा घण्टामा दर्शन सकिन्छ। त्यो भएको भएर अब अलिकति पर्यटकीय ठाउँ पनि भएकोले अलि आन्तरिक बाह्य पर्यटक पनि भित्र्याउने र केही समय त्यहाँ चाहिँ अल्मल्याउने काम गर्न खोजिएको छ। 160 रोपनी सरकारी जग्गामा फैलिएको चट्टानै चट्टानको प्राकृतिक संरचना मध्ये रक गार्डन बनाउनका लागि डाँडामा रहेका कुनै पनि ढुङ्गालाई नबिगारी सजाउने योजना छ।
करिब 5.5 करोडमा सम्पन्न हुने रक गार्डनका लागि आर्थिक वर्ष 76-77मा प्रदेश सरकारले 40 लाख विनियोजन गरेको थियो। सो रकमबाट करिब 500 मिटर लामो घेराबारा गर्ने काम पनि सकिसकेको छ। यो चाहिँ खास गरेर हलेसीको बृहत्तर गुरु योजना अन्तर्गत चाहिँ रक गार्डन पर्छ, एउटा पार्ट हो त्यो चाहिँ। अहिले अब गरेको रक गार्डन चाहिँ गुरु योजना अन्तर्गतको एउटा पार्ट हो। यो चाहिँ रक गार्डन खास गरेर हामीसँग यो रक गार्डन भएकोमा 165 लगभग 160 रोपनी चाहिँ सरकारी जग्गा छ र हामीले लगभग 65 रोपनीमा चाहिँ रक गार्डनलाई चाहिँ विभिन्न ढुङ्गाको आकृतिहरू छ, त्यो एकदमै अनौठो प्रकृतिको छ। यसैलाई व्यवस्थित गर्ने हो, अन्य धेरै संरचनाहरू केही नबनाउने। झट्ट हेर्दा बालुवा र सिमेन्ट मुछेर बनाए जस्ता सेतो रङका ढुङ्गाले ढाकिएको यो डाँडा वारपार गर्न 30 देखि 45 मिनट लाग्छ। मध्य पहाडी लोकमार्गबाट पैदल उकालो करिब 30 मिनटमा पुग्न सकिने यो ठाउँमा स्थानीय घुमफिर र पिकनिक जाने गरेका छन्। ककनी मन्दिर पनि रहेको, विभिन्न आकृतिका चाहिँ रक गार्डनहरू त्यहाँ देखिन्छ। काठमाडौँ उपत्यकाबाट काठमाडौँ देखियो भन्दै रमाउनेहरू यो डाँडा आए भने यति खुसी हुनेछन् मानव सगरमाथा आफ्नै काखमा राख्न मिल्छ। यति राम्रो पर्यटकीय डाँडो वर्षौंदेखि संरक्षण र प्रचारको पर्खाइमा थियो। अब गाउँको सरकारले डाँडालाई पर्यटक तान्ने थलो मात्र होइन, गाउँको आय बढाउने स्थानको रूपमा समेत उपभोग गर्न सक्छ। बजेटका लागि केन्द्र सरकारको मुख ताकेर बसिरहेका पालिकाहरूले रक गार्डन बन्दै गरेको ककनी जस्ता डाँडालाई बहुउपयोगी बनाउने योजना बनाए भने समृद्धि खोज्न सिंहदरबार धाउनै पर्दैन। सडक छन्, सवारी छन्, तर यात्रुले भने सधैँ त्राईमा भएर हिँड्नुपर्छ सडकमा। पहाडका सडक त्यसै त अप्ठ्यारा, त्यसमाथि बाढी पहिरोको मार। यी सडकका बारेमा चासो दिने निकाय न मर्मत सम्भारका लागि समयमै ताछ, न त स्थानीय तहहरूले नै उति चासो दिन्छन्। अनि सवारी साधन जीर्ण र खतरापूर्ण सडकमा यात्रुको ज्यान जोखिममा राखेर गुड्न बाध्य छन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। देशका विभिन्न स्थानबाट दैनिक सयौं सवारी साधन गुल्मीको सदरमुकाम तमघास प्रवेश गर्छन्। तिनै सवारी गाउँ पनि पुग्छन्, तर ती सवारी र चालक सडक जीर्ण हुँदा सधैँ हैरानी खेप्न बाध्य छन्। पहिरोले थुप्रै ठाउँमा पक्कै सडक नै बगाएको छ। विभिन्न स्थानमा पहिरो खसेर सडक साँगुरो भएको छ, नाला पुरिएका छन्। झाडी र रुखले आधा सडक नै ढाकेपछि दुर्घटनाको जोखिम बढेको छ। अगाडिबाट गाडी आउँदा एक्कासी अगाडिको लागि असजिलो हुने, हामीलाई पनि असजिलो हुने, एक्सिडेन्टको मात्रा पनि बढी हुने भएको गर्दा अब अगाडिको जस्तै साइडको पुलहरू पनि साफ हुँदैन, अनि त्यस कारणले गर्दा अलि असजिलो भइरहेको छ। रिडी तमघास सिमलटारी जिल्लाको मुख्य पक्की सडक खण्ड हो। घुम्ती धेरै भएकाले कयौं पटक ठूला दुर्घटना पनि भएका छन् यो सडक खण्डमा। सडक दुर्घटना न्यूनीकरण गर्न केही वर्ष पहिले सडक छेउमा रहेका ऐना पनि अहिले भेटिँदैनन्। साँघुरो र घुमौरो सडकबाट हुने जोखिमका विषयमा जिम्मेवार निकाय म हुन्छ। झाडी फडाइ नगर्दाखेरि, नाली सफा नगर्दाखेरि त्यसले गर्दा एकदम जोखिमपूर्ण भइरहेछ। त्यसलाई सम्बन्धित निकायहरू छन्, कोही नगरपालिका भयो, सडक विभाग भयो, नगरपालिकामा सडकको काम गर्ने, सडकले नगरपालिकाको काम गर्ने। त्यसले गर्दाखेरि यो जिम्मेवारी निकायले जो पन्सिन खोजेको कारणले गर्दाखेरि त्यसले गर्दा एकदम जोखिम छ। यो बुटाहरू धेरै साइडमा बुटाहरू बढिरहेको छ, यो नाली सफा भएको छैन। गुल्मीको रिडीदेखि सिमलटारीसम्म 73 किलोमिटर सडक कालोपत्रे छ। रुरु क्षेत्र छत्रकोट, गुल्मी दरबार, रेसुङ्गा, इस्मा र मालिका भएर जाने मुख्य सडक पनि कालोपत्रे छन्। रिडी, रुद्रबेडी, बामे सडक खण्डको विभिन्न ठाउँमा पनि सडक पक्की गर्ने काम भइरहेको छ। तर कुनै पनि स्थानीय तहले यो कालोपत्रे सडकको सुरक्षा र मर्मतमा चासो दिएका छैनन्। सडक संरक्षण गर्ने दायित्वका विषयमा स्थानीय तह र सडक कार्यालय बीच आफ्नै तर्क छ। आफूले बनाएका सडक संरक्षणमा संघीय र प्रदेश सरकारले खासै चासो नदिएका कारण पनि सडक जीर्ण बनेका हुन्। नीति नियम के हो भन्ने कानुन त संघीय सरकारले बनाएको, संघीय सरकारले जो त्यसको मर्मत गरेर दिनुपर्छ। प्रदेशले बनाएको, प्रदेशले जो नियमित त्यसलाई चाहिँ नि मर्मत समार गर्नुपर्छ र स्थानीयले चलाएको स्थानीय तहले नि पर्छ। सडकको संरक्षण गर्ने कुरा एउटा उदाहरण मात्र हो। जिल्लाका कयौं सार्वजनिक सम्पत्ति संरक्षणको अभावमा दुरुपयोग र बेवारिस बनेका छन्। यो विषयमा पनि नगर तथा गाउँपालिकाले सोच्ने कि? कुनै बेलाको मन्दिर,
देवल, टुडाल, मण्डप र दरबारहरूले सुसज्जित काठमाडौँको बसन्तपुर क्षेत्र 2072 सालको भूकम्पले उजाड बनाइदियो। सुन्दारामा रहेको धरहरादेखि बसन्तपुर क्षेत्रमा रहेको काष्ठमण्डप पनि अलिक परको रानी पोखरीसम्म भत्किएपछि निकै उराठ लाग्दो बन्यो यो क्षेत्र। तर अहिले रानी पोखरीको पुनर्निर्माण भइसकेको छ भने धरहरा र काष्ठमण्डपको पनि पुनर्निर्माण तीव्र बनिरहेको छ। अब पुरानै स्वरूपमा आफूलाई यी क्षेत्रले फर्काउने विश्वास स्थानीयमा बढेको छ। काठमाडौँबाट पालिका खबरदाता सञ्जिता आचार्यको एक रिपोर्ट। 72 सालको भूकम्पले ठुलो जनधनको क्षति गर्यो। सयौं ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरू ढले। राजधानीको मुटुमा ठडिएको ऐतिहासिक र धार्मिक सम्पदा काष्ठमण्डप पनि त्यस विनाशकारी भूकम्पबाट अछुतो रहन सकेन। तर भूकम्पले ढालेको 5 वर्षपछि काष्ठमण्डप पुरानै स्वरूपमा फर्कन लागेको छ। अहिले काष्ठमण्डप पुरानै शैलीमा निर्माण भइरहेको छ। 75 सालमा सुरु भएको काष्ठमण्डप पुनर्निर्माणको काम हालसम्म 75% सम्पन्न भएको छ। 1500 वर्ष पुरानो मौलिक प्रविधि अपनाएर स्वदेशी सिप, पुँजी, प्रविधि र श्रमलाई प्रयोग गरी 3 वर्षभित्र बनाउने गरी 74-75 को नीति तथा कार्यक्रममा समावेश गरेपछि भने यसको पुनर्निर्माणको कामले गति लिएको हो। त्यही नीति कार्यक्रममा टिकेर हामी नेपालको एउटा विशेष खाने सम्पदाको नेपाल सरकारको विशेष योजना हो। त्यसकारण त्यो योजना 3 वर्ष पुरा गर्नुपर्ने हाम्रो जिम्मेवारी काठमा छ। त्यो कुरा हामी 3 वर्षभित्रै सकाउने हामी प्रतिबद्ध छौँ। यो सम्पदा पुनर्निर्माणका लागि अमलेशगञ्ज, बर्दिवास लगायतका स्थानबाट काठ ल्याइएको छ भने कालीमाटी, धरहरा लगायतको स्थानको माटो प्रयोग गरी पुनर्निर्माण भइरहेको छ। काष्ठमण्डप पुनर्निर्माणको सम्पूर्ण खर्च काठमाडौँ महानगरपालिकाले आफैले गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले काष्ठमण्डप पुनर्निर्माणका लागि हालसम्म 10.5 करोड रुपैयाँ दिइसकेको छ। काष्ठमण्डप बनाउन 3 वर्षको समय दिइएको छ। सम्झौता अनुसार चालु आर्थिक वर्षभित्र काष्ठमण्डप पुरानै स्वरूपमा ठडिनु पर्नेछ। त्यो चाहिँ सम्पदा नमासौँ, त्यसलाई रेक्टोफिक्टर गरौँ, बरु त्यसलाई जस्ताको तस्तै राखौँ, बिग्रेको ठाउँमा बनाइदिउँ, केही फरक परेन। 20 करोड परोस् या 60 करोड परोस्, त्यसमा केही फरक परेन। त्यसलाई जस्ता तस्तै राखेर चाहिँ बरु पछाडि चाहिँ नयाँ ढङ्ग र नयाँ ढाँचाले बनाऊ, नयाँ त्यसले बनाऊ, टेक्नोलोजीले बनाउनु भनेर चाहिँ मैले चाहिँ रोक्यो। काष्ठमण्डप निर्माण हुने भएपछि स्थानीय दङ्ग छन्। ऐतिहासिक सम्पदा पहिलेकै स्वरूपमा पुनर्निर्माण हुँदा खुसी नहुन् पनि किन? खुसी लागिरहेछ। अब चाँडै बने हुन्थ्यो, आफ्नै देशको टुरिस्टहरू पनि हुन्थ्यो, एट्र्याक्ट हुन्थ्यो होइन। यसले गरेर अब राम्रै हुन्थ्यो चाँडै बनेको भए। अरू पनि बन्दै गरे भए हुन्थ्यो। अरू पनि भूकम्पले जुन गएको छ तिनीहरू। प्राकृतिक विपदका कारण काष्ठमण्डप जस्ता धेरै प्राचीन ऐतिहासिक र धार्मिक संरचना ध्वस्त भएका छन्। तिनको पुनर्निर्माणको काम पनि भइरहेको छ। तर सोचे जसरी र तीव्र गतिमा भने हुन सकेको छैन। यस्ता सम्पदाको छिटोभन्दा छिटो पुनर्निर्माण गरी पर्यटकीय र आर्थिक हिसाबले लाभ लिन किन ढिला गर्नु? पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय तहले दिने कृषि लगायतका अनुदान पाउनु भएको छ त भनेर अर्घखाँची र उदयपुरवासीलाई सोधेका छौँ। 6-7 मात्र थिए। त्यसपछि 2टा मरे अनि अरू छन् उसटा गाईसटा त त्यही 5वटा मैले काम गरेँ। 5वटा छ, एउटा बिउनी छ, अरू सानै छन्। अन्त अब हाम्रो खोर यता त्यता सबैले देखेको नभएर पोहोरको पुष्पमा पनि कुखुरा पालेको र सन्तोषले दिउँ भन्नेमा सब टोल सोधार समितिले पनि दिएकै हो। 20,000 रुपियाँ पाएको कुरा मेरो अब 150 पिस पक्कै छ, नभएर 60-70 पिस सानो बच्चा पनि हालिदिएको छु। नभएर अब यसले पाल्छ सक्छ भन्ने हिसाब किताब टोल समितिले गएर छनौट गरेर दिएको। कृषिले स्थानीय तहमा केही अनुदान बाँडेको भनेर चाहिँ सुनेको छ। तर अहिलेसम्म किसानहरू चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग नपाएको गुनासो गरिराख्नु भएको छ र हामीले पनि किसान हौँ, हामीले पनि पाएका चाहिँ छैनौँ। अब स्थानीय तहमा चाहिँ कृषकहरूले चाहिँ राम्रोसँग लगानी बढाएर उहाँहरूले चाहिँ कृषकहरूलाई चाहिँ राम्रो किसिमको एउटा व्यवसाय खालको उत्पादन गर्ने खालको केही अनुदानहरू, अलिक ठुलो अनुदान रकमहरू उहाँहरूले चाहिँ दिनुभयो भनेदेखि अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। स्थानीय सरकारले अनुदान दिएको चाहिँ भने चाहिँ सुनेको छु, तर मैले चाहिँ पाएको छुइनँ। स्थानीय सरकारले वितरण गरेको अनुदान चाहिँ पाएको छु, तर त्यो जुन रूपमा किसानको माग अनुसारको प्रभावकारी रूपमा चाहिँ वितरण भएको छैन।
स्थानीय सरकारले यसलाई चाहिँ सही किसानलाई वितरण गर्नुपर्ने चाहिँ मेरो माग चाहिँ हो। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। राष्ट्रिय गौरवको सोलु करिडोर प्रसारण लाइन निर्माण 2 वर्षदेखि अवरुद्ध, नगरले सक्दै सकेन जनता सम्झाउन, स्थानीय भन्छन् हामीलाई गरी खान देऊ। पुरानै स्वरूपमा फर्किँदै काष्ठमण्डप पुनर्निर्माणको काम तीव्र, यसै वर्ष काम सकेर जनतालाई काष्ठमण्डप घुमाउने काठमाडौँ महानगरको योजना। व्यवस्थामा पर्यटकीय सम्भावना बोकेको पोखराको प्राकृतिक ढुङ्गे साँगो, कोही पनि तातेनन् पुलको संरक्षण र प्रचार प्रसारमा। ककनी डाँडोले पायो नयाँ नाम, रक गार्डन। 65 रोपनी जग्गामा बनेको ढुङ्गे बगैँचामा बसेर सगरमाथा सहितका हिमाल हेर्दै रमाउँछन् अब पर्यटक। जीर्ण सडकका कारण सवारी चालक र यात्रु शास्ति बेहोर्न बाध्य, गुल्मीका सडक त बने तर कसैले ध्यान नै दिएन मर्मत सम्भार र संरक्षणमा। र भोजपुरको पौवादुङमाले बनायो जिल्लामै पहिलो कोभिड अस्पताल, कोरोनाका बिरामीसँगै दीर्घरोगी र ज्येष्ठ नागरिकलाई पनि सेवा दिने पालिकाको लक्ष्य। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन लिइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। काली गण्डकी शालिग्राम बोकेर बग्छिन्, फेवाताल माछा पुछ्रेको छाया बोकेर बसेको छ। हिमालदेखि तराईसम्म केही न केही धार्मिक, सांस्कृतिक, पर्यटकीय, प्राकृतिक सौन्दर्य र महत्त्व बोकेका धेरै स्थान छन् हामी कहाँ। तर तिनको उचित प्रचार प्रसार, संरक्षण र सम्वर्धनमा पो हामी उत्साहित बन्न सकेका छैनौँ। हाम्रो यस्तै उदासीनताको शिकार बनेको छ पोखराको सेती नदीमा बनेको ढुङ्गे साँगो। पोखराबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। पोखराको सेती नदीमाथि ढुङ्गा र माटोबाट निर्मित 100 वर्ष पुरानो प्राकृतिक पुल छ। यस्तै प्राकृतिक पुल अमेरिकाको भर्जिनिया राज्यमा पनि छ। त्यहाँ यस्तै पुल हेर्न दैनिक हजारौं पर्यटक पुग्छन्। तर पोखराको प्राकृतिक पुलको हालत भने बिजोग छ। पोखराको वडा नम्बर 15 र 17 जोड्ने प्राकृतिक ढुङ्गे साँगोको संरक्षणमा सरकारी चासो नपुग्दा यो जोखिममा छ। खोजबाट नदी बग्दा त्यसलाई ढाकेर चट्टान अडिएको छ। असाधारण देखिने यो प्राकृतिक पुल पर्यटकीय गन्तव्य स्थल समेत बन्न सक्छ। तर संरक्षण र प्रवर्धनमा तिनै तहका सरकारको ध्यान पुगेको छैन। दिन प्रतिदिन अझ पुलको समीपमा विभिन्न विकासका लहरहरू ल्याउने, विशेषतः बाटोघाटो बन्ने, बाटोघाटोमा बग्ने पानीको निकास जोड्दै ल्याएर पुलकै आडाबाट खसाल्ने, कहीँ पुललाई नै भत्काउने हो कि पुल अझ जोखिममा पर्ने हो कि भन्ने सम्भावना बढ्दो छ पहिलाको भन्दा। 5 मिटर लामो प्राकृतिक पुल करिब 300 फिट अग्लो र 90 फिट चौडा छ। महानगरले सडक बनाउँदा ढल समेत त्यही पुल मुनि फालेको छ, जसका कारण
यो पुलका लागि अझै जोखिम बढेको हो। त्यसमा जोगाउनको लागि परेका पनि छौँ। सरकारवालाहरू विशेष गरी गण्डकी प्रदेश सरकार, सङ्घीय सरकार, हाम्रो महानगरपालिकालाई हामीले अनुरोध गर्दै आएका छौँ। यो क्षेत्र धार्मिक हिसाबले पनि महत्त्वपूर्ण छ। पुल नजिकै सेती नदीको तटमा शिवलिङ्ग सहितको मन्दिर छ। हरेक वर्ष यहाँ ढुङ्गे साँगो मेला पनि लाग्दै आएको छ। धार्मिक र प्राकृतिक रूपमा यस्ता स्थान र संरचना विश्वमै दुर्लभ मानिने जानकारहरू बताउँछन्। सेती नदीको दायाँ बायाँबाट छुट्टिएका ठुल्ठुला जमिनको भाग एक आपसमा जोडिएका र नदीको पानीले तल्लो भाग काटेर निकास बनाएपछि माथिल्लो भाग पुलको रूपमा रहेको हो। यति महत्त्वपूर्ण पुल संरक्षणमा कहिले पुग्ला सरकारको चासो? विद्युत उत्पादनको अथाह सम्भावना बोकेका हामी आफै भने टुकी धिप्री मैनबत्ती बालेर बसिरहेका छौँ। हामी भन्दा कम विद्युत क्षमताको भारतबाट बिजुली किन्न बाध्य छौँ, जबकि हामीले दक्षिण एसियाका धेरै देशलाई बिजुली बेच्ने सामर्थ्य राख्छौँ। यसका कारण बाहिरी भन्दा पनि हामी भित्रै देखिन्छन्। जस्तो कि सोलु कोरिडोर प्रसारण लाइनमा अहिले देखिएको विवाद नै हेरौँ न। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट। राष्ट्रिय गौरवको सोलु करिडोर 132 केबी डबल सर्किट प्रसारण लाइन आयोजनाको काम उदयपुरको कटारी नगरपालिका क्षेत्रमा 2 वर्षदेखि अवरुद्ध भएको छ। उदयपुरको कटारी नगरपालिका 4 मरुवा स्थित मरुवा हरित सामुदायिक वनका उपभोक्ताको अवरोधका कारण प्रसारण लाइन निर्माणको काम 2 वर्ष यता रोकिएको हो। कटारी नगरपालिका 4 मरुवाका स्थानीयवासीले सोलु करिडोर 132 केबी डबल सर्किट प्रसारण लाइनको इलाइनमेन्ट परिवर्तन गर्न माग गर्दै आयोजना निर्माणमा अवरोध पुर्याएका हुन्। प्रसारण लाइन तयार भएपछि प्राधिकरणसँग विद्युत खरिद सम्झौता PPA गरेका 12 जलविद्युत आयोजनाको 325 मेगावाटको विद्युत राष्ट्रिय प्रणालीमा जोडिनेछ। सरकारले प्रतिस्पर्धा मार्फत निजी क्षेत्रलाई दिएको 82 मेगावाटको तल्लो सोलु र 23.5 मेगावाटको सोलु खोला आयोजना पनि यही लाइनमा जोडिनेछन्। यी आयोजनाको विद्युत जोड्न प्राधिकरणले प्रसारण लाइन समयमा तयार नगरे प्राधिकरणले 45% हर्जना पेनाल्टी तिर्नुपर्ने व्यवस्था PPA मा छ। नेपाल सरकार तथा प्राधिकरणको लगानी र भारतीय निर्यात आयात एक्जिम बैंकको करिब 3 अरब 65 करोड रुपैयाँ सहुलियतपूर्ण ऋणमा निर्माण भइरहेको यो आयोजना सन् 2011 मा सम्झौता भएको थियो। सोलुदेखि सिराहासम्म 302 वटा टावर निर्माण गर्नुपर्नेमा रुख कटान र स्थानीयवासीको अवरोधले समस्या भएको हो। Solu corridor project near about 302 towers, out of which we have completed till now 292 foundation means civil work. Remaining 10 towers balance. This 10 tower is entirely in the Marwa area. This problem is going on since last 2 years. प्रसारण लाइन भारतीय कम्पनी मोहन इनर्जी कम्पनी प्रालीसँग 2072 को चैत्रमा ठेक्का सम्झौता भएको थियो। निर्माणाधीन सोलु करिडोरको आयोजनाको म्याद चौथो पटक थपिसकिएको छ। सन् 2016 सेप्टेम्बर 25 मा 30 महिनाभित्र काम सम्पन्न गरे गरी सम्झौता भएको आयोजनाको चौथो पटक म्याद थपिएको छ। प्रसारण लाइनलाई अलाइनमेन्ट परिवर्तन गरी मरुवा हरित सामुदायिक वन क्षेत्रबाट लैजानुपर्ने र कुनै पनि हालतमा गाउँको बीचबाट प्रसारण लाइन निर्माण गर्न नदिने स्थानीयवासीको अडानका कारण काम अवरुद्ध भएको छ। यहाँका किसानहरूको कमाइ खाने जमिन यही भएकाले मुआब्जा दिए पनि प्रसारण लाइन निर्माण गर्न नदिने बताउँदै आएका छन्। खासै माग यहाँको जनताको चाहिँ डाइभर्सन हुने ठाउँ छ, डाइभर्सन गरिदिउँ। अब विकासको विरोधी यहाँका जनता होइनन्। अब यहाँ अलिकति थोरै खानालाई मान्छेलाई यहाँको जनतालाई खाने अलिकति भएको जमिन पनि हाइड्रोले गर्दा सकिने भयो भएर त्यो कारणले गर्दाखेरि चाहिँ जनताले उ गरे हो यहाँको स्थानीय जनताले। राज्यले अर्बौं रुपैयाँ खर्च गरेर निर्माण गरेको आयोजना सार्दा ठूलो क्षति बेहोर्नुपर्ने भएकाले त्यो सम्भव नहुने नगरपालिकाको भनाइ छ। यो आयोजना देशको समृद्धिसँग पनि जोडिएको हुँदा स्थानीयवासीलाई क्षतिपूर्तिको व्यवस्था गरेर भए पनि योजना निर्माण गर्न सरकार लागि परेको छ। सोलु करिडोरको हाइटेक्सन लाइनको बारेमा कुरा गर्दाखेरिको अवस्थामा अन्त काम गर्दै गर्नुहोस्। यो अन्तिममा चाहिँ अब हामी सरसल्लाह गरेर म्यानेज गरेर सार्न सक्ने अवस्था छ भने सार्ला भनेर आश्वासन दिएर पठाउनु भएको थियो। तर आज 3.5 आज 2 वर्ष भइसक्यो। त्यसको औचित्य त्यसको केही पनि गरेन। देशको समृद्धि र प्रतिष्ठासँग जोडिएका राष्ट्रिय गौरवका आयोजना समेत समयमा सम्पन्न गर्न नसकिने अनेक बाधा र अवरोध सिर्जना गर्ने अवस्था आउनु दुर्भाग्यपूर्ण हो।
सरकार, स्थानीय र सरोकारवाला सबै पक्ष बसेर तत्काल समस्याको निकास निकालेर यस्तो आयोजनाका काम अघि बढाउनु जरुरी छ। पालिका बुलेटिनमा बपालो पालिका टकको। आजको पालिका टकमा हामी जोड्दैछौँ नवलपरासी पश्चिमको बर्दघाट नगरपालिकाका प्रमुख धीरज शर्मा बस्याललाई। बस्यालसँग कोरोना रोकथाममा नगरले गरेको प्रयास, नगरको विकास निर्माण, भूमि सम्बन्धी नगरको नीति लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। धन्यवाद। मेयर साहब, कोरोनालाई जित्नु भएकोमा यहाँलाई सर्वप्रथम चाहिँ बधाई दिन चाहे। धन्यवाद। आफू त संक्रमण मुक्त हुनुभयो, तर नगरवासी अझै शास्तिमै छन्। अस्पतालहरूले शुल्क लिएर मात्रै परीक्षण गरिरहेको बेला तपाईका नगरवासीले पनि पैसा नै तिर्नुपर्ने हो कि निशुल्क परीक्षणको कुनै योजना छ मेयर साहब? हामीले यो पिसिआर चेकिङ आजका मितिसम्म नगरपालिकाको तर्फबाट निशुल्क रूपमा गराउँदै आएका छौँ। मेयर साहब, नगरले किसानको भूमिकर मिनाहा गर्ने, किसानलाई असोजभित्रै परिचय पत्र वितरण गर्ने लगायतका कृषक मैत्री कार्यक्रम अघि सारेको थियो। काम कसरी अघि बढिरहेको छ त्यो पनि बताइदिनुहोस् न हामीलाई। त्यसको हामीले कार्यविधि निर्माण गरेर त्यसलाई पारित गरिसकेका छौँ र अब हामी तुरुन्तै किसानहरूसँग परिचय पत्र निर्माणको लागि हामीले एउटा फर्मेट तयार गरेका छौँ। त्यो कार्यविधि नै रहेको छ। त्यो फर्मेट सहित हामी वडा कार्यालयहरूमा त्यसको सूचना पठाएर कृषकहरूबाट उहाँहरूको सबै डिटेल्सहरू उहाँहरूको सङ्कलन गरिसकेपछि हामीले वडा कार्यालयको सिफारिसको आधारमा हामीले भूमि कर मिना दिने नीति तय गरेका छौँ र सोही अनुसार कार्यक्रम अगाडि बढ्यो। मेयर साहब, 3 वर्ष भएछ निर्वाचित हुनुभएको, यो अवधिमा यो चाहिँ गर्व गर्न लायक काम गरे है भनेर 5वटा हामीलाई बताइदिनुहोस् न। ती काम के गर्नुभयो यहाँले? विशेष त अहिले हामीले बर्दघाट नगरपालिकालाई यहाँ रहेका पर्यटकीय पूर्वाधारहरूको निर्माण गरेर त्यसलाई हामी बर्दघाट नगरपालिकालाई अन्यत्र पनि दिलाउने हिसाबले चरण हामीले काम सुरुवात गरेका छौँ। यसरी कृषकहरूलाई वास्तवमै के भन्दाखेरि कृषि कर्ममा लागेर एउटा सम्मानजनक पेसामा छौँ भनेर उहाँहरूलाई हामी एउटा सम्मानजनक पेसामा छौँ भन्ने एउटा उहाँहरूलाई आत्मसम्मान हुने कामको हामीले थालनी गरेका छौँ। यसै गरी हामीले शिक्षामा वास्तवमा भन्नुहुन्छ भने यो नेपाल सरकारले पहिला दिँदै आएको पिसिएफ थियो, त्यो अहिले बजेट कटौती गरिरहेको सन्दर्भमा हामीले शिक्षालाई अगाडि बढाउने सन्दर्भमा त्यसलाई अहिले हामी कार्यान्वयन गरिरहेका छौँ। त्यसै गरी बर्दघाट नगरपालिकाले सुरुवात गरेको निःशुल्क खाजा कार्यक्रम, हामीले पूर्व प्राथमिक तहका विद्यार्थीहरूलाई सुरुवात गरेका थियौँ। त्यो अहिले नेपाल सरकारले त्यसलाई कार्यान्वयन गरिरहेको छ। यो पनि एउटा हाम्रो गौरवको विषय हो। यसै गरी हामीले बर्दघाट नगरपालिकालाई खर्को छानो मुक्त बनाउने अभियान सुरुदेखि नै सुरुवात गरेका थियौँ। त्यसलाई पनि अहिले नेपाल सरकारले आफ्नो कार्यक्रमको रूपमा अङ्गीकार गरेर लिएर गएको छ। यसरी हामीलाई के लागिरहेको छ, अर्को तर्फ स्वास्थ्यमा हामीले बर्दघाट नगरपालिकाले 4वटा एम्बुलेन्स खरिद गरेर बिरामीहरूलाई नजिकको अस्पतालसम्म पुर्याउने कामहरू हामीले सुरुवात गरेका छौँ। त्यसै गरी हामी बर्दघाट नगरपालिकाका सम्पूर्ण वडाहरूलाई पूर्ण संस्थागत सुत्केरी अभियान अन्तर्गत हामीले धेरै वडाहरूलाई पूर्ण संस्थागत सुत्केरी कार्यक्रम अन्तर्गत अगाडि बढाइसकेका छौँ। हामी 3वटा बर्थिङ सेन्टरहरू सञ्चालन गरिआएका छौँ र अझै यो वर्ष हामी 2वटा बर्थिङ सेन्टरहरू सञ्चालन गर्नेछौँ र बर्थिङ सेन्टरसम्म आउनको लागि सुत्केरी महिलाहरूलाई हामीले निःशुल्क यातायातको सुविधा पनि हामीले उपलब्ध गराएका छौँ। त्यसपछि सुत्केरी हुने महिलाहरूको लागि हामीले 2टा सन्तानसम्मको लागि हामीले पोषण भत्ताको रूपमा रु 5,000 पनि दिएर हामी दिने कार्यक्रम तय गरेर अगाडि बढेका छौँ। मेयर साहब, अन्तमा यो विश्वभर फैलिएको कोरोना भाइरसबाट सबै क्षेत्र प्रभावित भएको छ, विद्यालय क्षेत्र पनि ठप्पै भएको छ। अहिलेको त्यहाँको अवस्था चाहिँ के छ? कहिलेदेखि सञ्चालन हुने छन् या भइरहेका छन् कि के छ बताइदिनुहोस् न। हामीले अस्ति आइतबारबाट हामीले विद्यालयहरू सञ्चालन गरेका छौँ। जोर बिजोर प्रणाली अन्तर्गत एक दिन जोर नम्बरका विद्यार्थीहरू आउनुहुन्छ र अर्को दिन बिजोर रोल नम्बरका विद्यार्थीहरू आउनुहुन्छ र उहाँहरूलाई पुरै स्वास्थ्यका सबै मापदण्डहरू
अपनाएर विद्यालयमा हामीले पठन पाठन सुरुवात गरेका छौँ। मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। राष्ट्रिय गौरवको सोलु करिडोर प्रसारण लाइन निर्माण 2 वर्षदेखि अवरुद्ध। नगरले सक्दै सकेन जनता सम्झाउन। स्थानीय भन्छन् हामीलाई गरी खान देऊ। पुरानै स्वरूपमा फर्किँदै काष्ठमण्डप पुनर्निर्माणको काम तीव्र। यसै वर्ष काम सकेर जनतालाई काष्ठमण्डप घुमाउने काठमाडौँ महानगरको योजना। व्यवस्थामा पर्यटकीय सम्भावना बोकेको पोखराको प्राकृतिक ढुङ्गे साँगो। कोही पनि तातेनन् पुलको संरक्षण र प्रचार प्रसारमा। ककनी डाँडोले पायो नयाँ नाम, रक गार्डन। 65 रोपनी जग्गामा बनेको ढुङ्गे बगैँचामा बसेर सगरमाथा सहितका हिमाल हेर्दै रमाउँछन् अब पर्यटक। जीर्ण सडकका कारण सवारी चालक र यात्रु शास्ति बेहोर्न बाध्य। गुल्मीका सडक त बने तर कसैले ध्यान नै दिएन मर्मत सम्भार र संरक्षणमा। र भोजपुरको पौवादुङमाले बनायो जिल्लामै पहिलो कोभिड अस्पताल। कोरोनाका बिरामीसँगै दीर्घरोगी र ज्येष्ठ नागरिकलाई पनि सेवा दिने पालिकाको लक्ष्य। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। संविधानले नै स्थानीय, प्रदेश र संघीय सरकारका अधिकार र सीमा निर्धारण गरिदिएको छ। स्थानीय तहहरूलाई साँच्चै शक्तिशाली र अधिकार सम्पन्न पनि बनाइएको छ। यही अनुसार स्थानीय तहहरूले काम गर्न पनि सकेका छैनन्। जनगुनासाहरूकै बीच पनि केही पालिकाहरूले भने आफ्ना गाउँ र नगरलाई समृद्ध र विकसित बनाउने प्रयास गरिरहेका छन्। रौतहटको ईशनाथ नगरपालिकाले पनि धार्मिक, पर्यटकीय र भौतिक निर्माणका क्षेत्रमा राम्रा काम गरिरहेको पालिका खबरदाता सञ्जय कुमार सहनीले यो एक रिपोर्टमा उल्लेख गरेका छन्। रौतहटको ईशानाथ नगरपालिकाले धार्मिक पर्यटकीय क्षेत्रको विकास सँगसँगै नगरको अन्य योजनालाई पनि द्रुत गतिमा अघि बढाएको छ। वडा नम्बर 3 अरैयामा सूर्य मन्दिर निर्माण, ईशानाथ महादेव मन्दिरको कम्पाउन्ड वाल निर्माण सहित मुस्लिम धर्मावलम्बीहरूका लागि ईदगाह र कम्पाउन्ड वाल निर्माणसँगै रोड नाला निर्माण कार्यमा अगाडि बढेपछि स्थानीय हर्षित भएका छन्। नगर प्रमुख र वडा अध्यक्षहरूको आपसी समझदारीले विकास निर्माण कार्य अगाडि बढेको हो। गत वर्ष नगरमा धेरै विकास योजना सम्पन्न भए र यस वर्ष पनि विभिन्न योजना अगाडि बढाउने नगरको योजना छ। नगरले आफ्ना क्षेत्रमा जीर्ण रहेको कच्ची सडक ढलान भएका सडकको मर्मत सम्मार र स्तरोन्नति गरिरहेको छ। पीडा मार्कालाई बुझ्दै नगरपालिकाको विकास र समृद्धिमा लागेको छु। नगरमा विद्यालय निर्माण, स्वास्थ्य चौकी, सडक, नाला, मठ मन्दिर, मस्जिद निर्माण गराएका छौँ। चुनाव जितेपछि स्थानीयको खुट्टामा हिलो नलागोस् भन्ने मुख्य एजेन्डा र बाचा अनुसार सडक नालादेखि लिएर विभिन्न विकास योजना सम्पन्न गराएको जनप्रतिनिधि बताउँछन्। रोडहरू बनाउनको लागि हामी पुरा पहल गरे र धेरै ठाउँमा रोड बनाए, नाला पनि निर्माण गरे। फेरि गरिरहेछु यस्तो एउटा
160 फिट लामो 15 कोठे भवन यहाँ निर्माण गर्दैछु। नगरमा धार्मिक, पर्यटकीय र अन्य भौतिक संरचना निर्माण हुने भएपछि नगर र आसपासका क्षेत्रका नागरिकको जीवनस्तरमा परिवर्तन हुन सक्ने स्थानीयको आंकलन छ। नगरमा बाहिरबाट पर्यटक आउने भएपछि स्थानीयको आमदानी र पहिचान पनि बढ्नेछ। हम अभी तक जितना भी युवा सबसे लेके कोनो कार्यक्रम लेवे गेल छी, अभी तक हमनी के गांव में मेयर साहब कैले छत। ऐसे ही सूर्य नारायण मंदिर भी निर्माण कर रहा छत। हमनी सब औरिया से बहुत युवा सब गेली, मेयर साहब के आग्रह कैली कि हमनी के गांव में हमनी के औरिया लम्हर गांव बा, एक ऐतिहासिक गांव बा, वो में अपने निर्माण सूर्य मंदिर निर्माण करा दू। तो इस साल भी बजट रखे हमनी के निर्माण करा रहल छत। नगरका मठ मन्दिरसँगै स्वास्थ्य चौकी, सडक नालाको काम पनि प्राथमिकतामा छन्। रौतहटका सबै स्थानीय तहमध्ये कोरोना महामारीको चपेटामा परेको इसानाथले पछिल्लो समय भौतिक विकास र पूर्वाधारको क्षेत्रमा गरिरहेको कामले जिल्लाका अन्य पालिकाहरूलाई पनि यस्तै काम गर्न प्रेरणा दिएको देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। बलात्कारको आरोप लागेका महोत्तरीको भङ्गा नगरपालिका वडा नम्बर 9 का वडा सचिव मिथिलेश यादव पूर्व पक्षका लागि कारागार चलान। चालु आर्थिक वर्षको प्रथम चौमासिक अवधिमा जिल्ला प्रहरी कार्यालय महोत्तरीमा जबरजस्ती करणीका 24 वटा घटना दर्ता। विद्यालय व्यवस्थापन समिति गठन र शिक्षक भर्नाको विषयलाई लिएर स्थानीयद्वारा बजाङको बित्थडचिर गाउँपालिकाको कार्यालयमा तालाबन्दी, पालिकाको सेवा प्रभावित। जाजरकोटको नलगाड नगरपालिकाद्वारा सबै नागरिकको पहुँचमा स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले प्रत्येक वडामा स्वास्थ्य संस्था निर्माण, नगरवासी स्वास्थ्य सेवाको पहुँचमा। कोरोना रोकथामका लागि बागलुङ नगरपालिकाका 4 वटा वडा एक साताका लागि बन्द, देउसी भैलो खेल्न पनि बन्देज। ललितपुर महानगरपालिकामा मास्क लगाऊ, आफू बचाऊ र अरूलाई पनि बचाऊ भन्ने अभियान सुरु। मास्क वितरण गर्न चोक चोकमा नगर प्रहरी परिचालन। काठमाडौँ महानगरपालिकाद्वारा कान्ति बाल अस्पताललाई एक थान PCR मेसिन हस्तान्तरण। अब अस्पतालले स्वपरीक्षण गर्न अन्यत्र पठाउनु नपर्ने। रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा स्वास्थ्य सेवा केन्द्रको नयाँ भवन स्थापना। केन्द्रमा OPD, प्राथमिक उपचार, गर्भवती चेक जाँच समेतको सुविधा। मुगुका 4 वटा स्थानीय तहमा दलित बस्ती लक्षित जनता आवास कार्यक्रम अन्तर्गत 350 घर धमाधम निर्माण हुँदै स्थानीय विपन्न परिवार खुसी। धनुषाको बटेश्वर गाउँपालिका वडा नम्बर 4 मा माटोको ढिस्कोले पुर्दा 35 वर्षीय सुनिता देवी रविदाको मृत्यु। अन्य 2 जना घाइते, घाइतेहरूको जनकपुर स्थित प्रादेशिक अस्पतालमा उपचार हुँदै। ओखलढुङ्गाको चिसङ्कुगढी गाउँपालिकाका विद्यालयमा पठन पाठन सुरु। जोरबिजोर प्रणाली अपनाएर कक्षा सञ्चालन भएपछि विद्यार्थी खुसी। तनहुको म्याग्दे गाउँपालिकामा पुनः 4 दिन अत्यावश्यक बाहेकका सबै सेवा बन्द। गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिम्रे सहित 4 जना कर्मचारीलाई कोरोना पुष्टि। मोरङको बेलबारी नगरपालिकाले युवाहरूलाई आफ्नै नगरमा स्वरोजगार बनाउन स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने। युवाहरूलाई नगरपालिका नै जमानी बसेर ऋण उपलब्ध गराउने। चितवनको भरतपुर महानगरपालिकाले बागेश्वरीमा सञ्चालन गर्दै आएको आइसोलेसनमा रहेका संक्रमितको पुनः गरिने PCR परीक्षण निशुल्क गर्ने। बिरामीलाई राहत। कोरोना संक्रमितको उपचार गर्न अक्सिजन पाइपलाइन विस्तारका लागि पोखरा महानगरले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र संक्रामक रोग अस्पताललाई दियो 19 लाख। तत्काल 104 शैय्यामा अक्सिजनको पाइप विस्तार गरिने। सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष प्रताप लामाले व्यक्तिगत खर्चमा स्थानीयको हालखबर बुझ्न र वडाको गतिविधि सम्प्रेषण गर्न गाउँमा 15 वटा मोबाइल वितरण गरे। मोबाइल पाएपछि स्थानीय दङ्ग। हुम्लाको हल्जी गाउँको आफ्नै नियम। गाउँको अध्यक्षमा छिरिङ टुङडुक तामाङ चयन। वडा अध्यक्ष भन्दा गाउँका अध्यक्षको निर्देशनमा कामकाज। अध्यक्षको आदेश बिना गाउँमा कोही पनि प्रवेश गर्न नपाइने। रसुवाको गोसाईकुण्डा गाउँपालिका वडा नम्बर 6 धुन्चेमा कोरोनाको संक्रमण बढेको भन्दै सबै होटल बन्द गर्ने निर्णय। जिल्लामा कोरोना संक्रमितको संख्या 106 पुग्यो।
पोखराका पूर्व प्रधान पञ्च तथा सङ्घीय संसद सूर्यबहादुर केसीको निधन भएपछि उनको शोकमा महानगर बन्द। हुम्लाको खारपुनाथ गाउँपालिका वडा नम्बर 3 को राया गाउँमा 3 दिन अगाडि उद्घाटन भएको विद्युत अज्ञात समूहद्वारा तोडफोडपछि गाउँ पुनः अँध्यारो। र छात्रहरूमा आउने शारीरिक परिवर्तन सहितको समस्या समाधानका लागि ताप्लेजुङको फङताङलुङ गाउँपालिकाले बनाए छात्र सहायता कक्ष चालु शैक्षिक सत्रबाटै कार्यान्वयनमा। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। राष्ट्रिय गौरवको सोलु करिडोर प्रसारण लाइन निर्माण 2 वर्षदेखि अवरुद्ध। नगरले सक्दै सकेन जनता सम्झाउन। स्थानीय भन्छन् हामीलाई गरी खान देऊ। पुरानै स्वरूपमा फर्किँदै काष्ठमण्डप पुनर्निर्माणको काम तीव्र। यसै वर्ष काम सकेर जनतालाई काष्ठमण्डप घुमाउने काठमाडौँ महानगरको योजना। व्यवस्थामा पर्यटकीय सम्भावना बोकेको पोखराको प्राकृतिक ढुङ्गे साँगो। कोही पनि तातेनन् पुलको संरक्षण र प्रचार प्रसारमा। ककनी डाँडोले पायो नयाँ नाम, रक गार्डन। 65 रोपनी जग्गामा बनेको ढुङ्गे बगैँचामा बसेर सगरमाथा सहितका हिमाल हेर्दै रमाउँछन् अब पर्यटक। जीर्ण सडकका कारण सवारी चालक र यात्रु शास्ति बेहोर्न बाध्य। गुल्मीका सडक त बने तर कसैले ध्यान नै दिएन मर्मत सम्भार र संरक्षणमा। र भोजपुरको पौवादुङमाले बनायो जिल्लामै पहिलो कोभिड अस्पताल। कोरोनाका बिरामीसँगै दीर्घरोगी र ज्येष्ठ नागरिकलाई पनि सेवा दिने पालिकाको लक्ष्य। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। दुर्गममा हुनु अनि महामारीले पीडित बन्नु, यस्तो बेलामा नागरिकको मनोविज्ञान कस्तो होला? हुन त सहर र सुगम भनिएका स्थानमा पनि सङ्कट नै छ अहिले। उपचार नपाएर सामान्य बिरामी समेत अकालमै ज्यान गुमाइरहेका छन्। सङ्घीय राजधानी काठमाडौँको अस्पतालमा बेड छैनन्, आइसियु र भेन्टिलेटर छैनन्। यस्तो बेला केही स्थानीय तहहरू भने आफैले अस्थायी अस्पताल निर्माण गरेर जनतालाई सेवा दिन लागि परेका छन्। यस्तै स्तुत्य काम गरेको छ भोजपुरको पौवादुङमा गाउँपालिकाले। भोजपुरबाट पालिका खबरदाता कविता खड्काको एक रिपोर्ट। सरकारले स्थानीय तहलाई नै अस्थायी अस्पताल बनाउन भनेपछि भोजपुरका पालिकाहरू धमाधम अस्पताल बनाउन जुटेका छन्। पौवादुङमा गाउँपालिकाले जिल्लामा पहिलो पटक कोभिड-19 अस्थायी अस्पताल सञ्चालनमा ल्याएको छ। गाउँपालिकाले आवश्यक सुविधासहितको 5 शय्याको अस्पताल सञ्चालनमा ल्याएको हो। जिल्लाका 9वटा स्थानीय तहमध्ये यो गाउँपालिकाले पहिलो पटक अस्पताल सञ्चालनमा ल्याएसँगै स्थानीय हर्षित छन्। उनीहरू अब स्थानीय स्तरमा स्वास्थ्य सुविधा पाउनेमा ढुक्क छन्। अस्पताल निर्माणले कोभिडका बिरामीहरूलाई मात्र होइन, गर्भवती महिला, बालबालिका, वृद्धवृद्धालाई समेत उपचारमा सजिलो हुने भएको छ। अब स्थानीय ठाउँमा नै अब पौवादुङमा सरकारले चाहिँ यो अस्पताल
सिर्जना गरेको छ। अब यसलाई चाहिँ आज समुद्घाटन पनि भयो। त्यो भएकोले गर्दाखेरि यहाँका जनताले चाहिँ अब यहाँको जस कोभिड-19 को शङ्का लागेर चाहिँ अब बाहिर जानुपर्ने अवस्था अब नरहने भन्ने बुझ्यो। यो अस्पतालबाट स्थानीयले भिडियो एक्सरे, रगत जाँच, ल्याब लगायत जिल्ला अस्पतालबाट पाउने सुविधा पाउनेछन्। सबै बेडमा अक्सिजनको व्यवस्था हुनेछ। अस्पतालमा मेडिकल अफिसर सहितको टोलीले स्थानीयलाई सेवा प्रदान गर्नेछन्। अहिले 5 बेडको हामीले कोभिड अस्पताल निर्माण गरेका छौँ। जसको लागि चाहिँ हामीले मेन चाहिने कुराहरू अक्सिजन हैन कन्सन्ट्रेटर 5 वटा हामीले रेडी गरेका छौँ। अब त्यसको साथसाथै हामीले भर्ना हुँदाखेरि आवश्यक चाहिने सिस्टरहरू भयो, त्यसको ल्याबको कुराहरू सबै अब हामीले यहाँ रेडी गराएका छौँ। केन्द्र सरकारको निर्देशनअनुसार अस्पताल निर्माण गरेको गाउँपालिकाले जनाएको छ। केन्द्रबाट आएको 10 लाख रुपैयाँ रकम अभाव भएमा गाउँपालिकाले समेत लगानी गरेर स्थानीयलाई थप सेवा विस्तार गर्नेछ। 5 शय्याको कोभिड अस्थायी अस्पताल निर्माण गर्ने भन्ने जुन सरकारको एउटा लक्ष्य छ, उद्देश्य छ, त्यो सहित हामीलाई एउटा कार्यविधि निर्माण गरेर निर्देशन माथिदेखि गरिएको छ। त्यस अनुरूप अब हामीले प्रत्येक गाउँपालिकाको एउटा केन्द्रमा 5 शय्याको अस्पताल निर्माण गर्ने जुन निर्देशन छ त्यो अनुरूप हामीले आज यहाँ उद्घाटन गरेका छौँ। जिल्लाका अन्य स्थानीय तहहरूले पनि कोभिड अस्पताल निर्माणका लागि काम गरिरहेका छन्। यसरी कोभिडका लागि लक्षित गरेर पौवादुङमा गाउँपालिकाले जस्तै छुट्टै अस्पताल निर्माण गरेर स्थानीयलाई स्वास्थ्य सेवा दिन अन्य पालिकाको पनि ध्यान जान सके नागरिकलाई ठुलै राहत हुने थियो। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। राष्ट्रिय गौरवको सोलु करिडोर प्रसारण लाइन निर्माण 2 वर्षदेखि अवरुद्ध। नगरले सक्दै सकेन जनता सम्झाउन। स्थानीय भन्छन् हामीलाई गरी खान देऊ। पुरानै स्वरूपमा फर्किँदै काष्ठमण्डप पुनर्निर्माणको काम तीव्र। यसै वर्ष काम सकेर जनतालाई काष्ठमण्डप घुमाउने काठमाडौँ महानगरको योजना। व्यवस्थामा पर्यटकीय सम्भावना बोकेको पोखराको प्राकृतिक ढुङ्गे साँगो। कोही पनि तातेनन् पुलको संरक्षण र प्रचार प्रसारमा। ककनी डाँडोले पायो नयाँ नाम रक गार्डन। 65 रोपनी जग्गामा बनेको ढुङ्गे बगैँचामा बसेर सगरमाथा सहितका हिमाल हेर्दै रमाउँछन् अब पर्यटक। जीर्ण सडकका कारण सवारी चालक र यात्रु शास्ति बेहोर्न बाध्य। गुल्मीका सडक त बने तर कसैले ध्यान नै दिएन मर्मत सम्भार र संरक्षणमा। र भोजपुरको पौवादुङमाले बनायो जिल्लामै पहिलो कोभिड अस्पताल। कोरोनाका बिरामीसँगै दीर्घरोगी र ज्येष्ठ नागरिकलाई पनि सेवा दिने पालिकाको लक्ष्य। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ।
हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।